ल हेलो एभ्रिवान है सम्पूर्णमा है भेरी भेरी गुड मर्निङ र यस्तै आजको दिनमा है हेर्नु न बिहान पाएको हाम्रो काकालाई भेट भयो र है काका र मेरो त सधैँ नै भेट हुन्छौँ ब्याडमिन्टन कोर्टमा तर आज चाहिँ ब्याडमिन्टन कोर्टदेखिको बाहिर भेट भएको छ कि हामी दुई भाइ र भित्र चाहिँ हुँदैछ केटाहरूको हामी चाहिँ बाहिर वार्मअपको लागि निक्लेको र सानो भ्लग पनि हुँदैछ है हामी कन्टेन्ट क्रिएटरहरू त चाहिन्छ कन्टेन्ट हामीलाई होइन एकदम चाहिन्छ त काका बिहान कति बजी उठ्नुहुन्छ हौ काका बिहान त 5 बजे उठेर यताउता पाखा जाँदा यता सब आउँदाखेरि यति बेला हुन्छ 5 बजी उठेर हो कोपालाई यसो कोपालाई पनि हेर्नुपर्छ है बुढो कोपा छ है 100 वर्ष पुग्न आँटेको कोपा छ र पनि हामी हेर्नु त अब 40 काटेर 50 पुग्न आँट्यो होला सायद काका 50 त अब 55 50 काटिसकेको काका पनि हामी हेर्नु त 6 बजी चाहिँ हामी भेला हुन्छौँ है साथीभाइ हो र होइन सबैलाई आफ्नो स्वास्थ्यको लागि चाहिँ एकदम बिहान चाँडो उठ्ने सूर्यको किरणले ओछ्यानमा नभेट्नु अरे क्या त अरूमा कन्सियस होस् कि नहोस् तर हेल्थ कन्सियस चाहिँ हुनु जरुरी छ है स्वास्थ्यको लागि एकदमै 2 पैसाको लोभ गरेर सुत्छु म यसमा त गर्छु भनेर पनि हुँदैन है काका त्यो पैसा हेल्थमै जान्छ हो अन्त हामी चाहिँ हेल्थलाई पनि कन्सियस होइन अलिकति स्वस्थ रहनुको लागि है हामी जहिले पनि आउने गर्छौँ है काका हामी वकको र हेर्नु त्यही 50 वर्ष नआएको काका अहिले 40 वर्षको मान्छेहरूले बुढो भयो भनेर ओसनमा बस्छ हो हेर्नु त काका हामी चाहिँ यस्तो छौँ है साथीभाइ हो आजदेखिको ल सम्पूर्णमा है गुड मर्निङ र है तपाईँहरू पनि के कसो गर्नुहुँदैछ है ल आजको दिन चाहिँ एकदमै हाम्रो साथीहरूको शुभमय रहोस् ल सोचेको कुरा पुरा होस् र साथीभाइ बाई बाई सबैलाई एकदम अनुरोध लाइक गरिदिने एकदम सब्सक्राइब गरिदिने फलो गरिदिने सेयर गरिदिने अनि हामीलाई पनि यसो माया दिने र हामी बेला बेला है ल्याउँछौँ हामी काकाहरू जस्तो होइन बेला बेला ल्याउन सक्छौँ हामीलाई पनि इन्ट्रेस्ट जागेको हुन्छ र त्यसै कारण है साथीभाइ हो एकदमै जरुरी छ है लाइक है सेयर र कमेन्ट गरिदिनु चाहिँ ल साथीभाइ हो सब्सक्राइब गरिदिन्छु भन्दिनँ पैसा लाग्छ है तर लाइक सेयर कमेन्ट गर्दाखेरि चाहिँ पैसा लाग्दैन त्यो चाहिँ तपाईँले है प्रशस्त मात्रामा गरिदिनु सक्नुहुनेछ र है गरिदिनुहोस् साथीभाइ हो ल बाई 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 सबैलाई सेवानी नमस्कार।